डिसएबिलिटी एन्ड सेक्सुअलिटी पोडकास्ट सिरिजमा म रोशनी अधिकारीको नमस्कार। यो पोडकास्ट राइट हियर राइट नाउ टु नेपालको सहयोगमा निजरिङ युवा सङ्घ नेपालद्वारा तयार पारिएको हो। आज हामी पहिलो श्रृङ्खलामा छौँ र हामी आठौँ श्रृङ्खलासम्म निजरिङ युवा सङ्घ नेपालको अफिसियल युट्युब च्यानल र अन्य अफिसियल पेजहरू मार्फत आउने गर्दछौँ। हाम्रो यस पोडकास्टको उद्देश्य भन्नुपर्दा वृहत यौनिकता शिक्षामा अपाङ्गता भएका व्यक्ति तथा किशोर किशोरीहरूको अवस्थाबारे सबैलाई सचेत तथा सुचेतित गराउनु रहेको छ र यसै गरी अपाङ्गता तथा यौनिकतासँग सम्बन्धित समाजमा रहेको गलत बुझाइहरूलाई तोडी अपाङ्गता र यौनिकतालाई पनि अधिकारमुखी अवधारणाबाट हेर्न सकिन्छ भन्ने बुझाइको विकास गराउनु पनि अर्को उद्देश्य रहेको छ र हाम्रो यस पोडकास्ट सिरिज पौचुक्त ढाँचामा तयार पारिएको हुँदा कृपया धेरैभन्दा धेरै लक्षित वर्गहरूसम्म पुर्याइ हामीलाई सहयोग पुर्याइदिनु होला र हामी करिब आठौँ श्रृङ्खलासम्म विभिन्न व्यक्तित्वहरूका साथ अपाङ्गता तथा वृहत यौनिकतासँग सम्बन्धित रहेर विभिन्न मुद्दाहरूमा छलफल तथा अन्तर्क्रिया गर्ने जमर्को गरेका छौँ। आज हामीसँग हुनुहुन्छ सरिता लामिछानी, उहाँ चाहिँ पर्यटन नेपालको संस्थापक तथा अध्यक्ष पनि हुनुहुन्छ र उहाँ विभिन्न सामाजिक सञ्जालहरूमा पनि आबद्ध हुनुहुन्छ र अपाङ्गता र यौनिकतामा पनि एकदमै सक्रिय भएर चाहिँ काम गर्नुभएको छ। त्यसैले अब हामी उहाँको बारेमा अन्य कुरा हामी उहाँबाट नै सुन्छौँ। सरिता दिदी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। हजुर चाहिँ आफूलाई कसरी चिनाउन चाहनुहुन्छ हाम्रो पोडकास्ट सुनिरहनु भएको श्रोताहरूलाई? म सरिता लामिछानी, प्रयत्न नेपालको संस्थापक अध्यक्ष र म पूर्ण रूपमा दृष्टिविहीन व्यक्ति, अहिलेलाई त्यति नै भनेर चिनाउन चाहन्छु। अब कार्यव्यस्तताको सवालमा विभिन्न सङ्घ संस्थाहरूमा एज अ कार्यकारिणी सदस्य, कहीँ एज अ जेसी फोकल पर्सन हुँदै कामहरू चाहिँ गर्दै आइरहेको छु। हजुर, आज चाहिँ हामी विशेष गरी अपाङ्गता र यौनिकतामा चाहिँ केन्द्रित रहेर चाहिँ छलफल गर्छौँ। जस्तै के थियो भन्दाखेरि हाम्रो हिजोको समयमा चाहिँ यौनिकता भन्ने कुरा चाहिँ खासै डिस्कस गर्ने कुरा होइन, यो चाहिँ गोपनीयताको कुरा हो अनि किन यो इस्युमा चाहिँ खासै डिस्कसै गर्नु आवश्यक नै नभएको कारणले गर्दाखेरि समस्याहरू पनि खासै देखिँदैन भन्ने कुराहरू थियो होइन। बिस्तारै समय बढ्दै गएपछि चाहिँ यौनिकता शिक्षाको चाहिँ अवधारणाको चाहिँ विकास भयो होइन। जस्तै यसले चाहिँ के भन्नु भन्दाखेरि प्रजनन स्वास्थ्य अथवा चाहिँ यौन सम्पर्कको बारेमा चाहिँ कभर गर्न थाल्यो, तर बिस्तारै चाहिँ अवधारणा चाहिँ विकास हुँदै हुँदै गएर चाहिँ वृहत यौनिकता शिक्षातर्फ चाहिँ मोडिन थाल्यो होइन। त्यसैले चाहिँ हजुर चाहिँ यो वृहत यौनिकता शिक्षा भनेको चाहिँ के हो भनेर चाहिँ कसरी बुझ्नुहुन्छ? मेरो बुझाइमा वृहत यौनिकता शिक्षा भनेको जीवनको हरेक पाटोसँग सम्बन्धित, किनभने हामीले मान्छेको जीवन चक्रलाई लाइफ स्टाइललाई हेर्ने हो भने अथवा हाम्रो हरेक फेजहरूसँग चाहिँ हाम्रो यौनिकता चाहिँ जोडिएको हुन्छ, चाहे गर्भ अवस्थादेखि नै होस् होइन, त्यसपछि नवजात शिशुको अवस्था, त्यस्तै गरेर जुन बाल्य अवस्था, किशोर अवस्था, त्यसपछि आएर युवा अवस्था, वयस्क अवस्था अथवा वृद्ध अवस्था, हरेक फेजमा चाहिँ हरेक कारणले चाहिँ यौनिकताको सवालहरू चाहिँ जोडिएको हुन्छ। तसर्थ यौनिकताको सवालमा आफ्नो शरीरमा आउने परिवर्तन र यौनिकता सम्बन्धी विभिन्न जानकारीहरू चाहिँ जुन सहज रूपले र पौचुक्त हिसाबले लिन सक्ने वातावरणको सृजना हुने र शिक्षामा पौचुक्तताको सुनिश्चितता हुनु नै मेरो बुझाइमा चाहिँ बृहत्तर यौनिकता शिक्षा हो। हजुर, एकदमै मलाई पनि हजुरको कुरा सुनिरहँदाखेरि के महसुस भयो भन्दाखेरि, जस्तै यौनिकता शिक्षाले चाहिँ मात्र यौन सम्पर्कको बारेमा कुरा गर्थ्यो भने यसले चाहिँ स्वस्थ यौन सम्पर्कको बारेमा चाहिँ अझ धेरै बृहत भएर चाहिँ कुरा गरेको जस्तो देखियो। एउटा बल्ल बच्चा जन्मन्छ, बच्चा जन्मिसकेपछि ऊ अब छोरा अथवा छोरी भएर जे भएर जन्मेको छ, भएर जन्मिसकेपछि चाहिँ उसमा के अङ्ग छ, त्यो अङ्गलाई कसरी सरसफाइ गर्ने र यसै गरी अब
हामीले त हाम्रो हजुरबा हजुरआमाको त उहाँहरूलाई त खाना बस्न अथवा चाहिँ सामाजिक सुरक्षाको मात्रै सुनिश्चित गरिदा हुन्छ भनेर चाहिँ बुझ्ने गर्छौँ होइन. तर उहाँहरूको पनि त आफ्नै प्रजनन स्वास्थ्य अधिकारहरू हुन्छन्, यो प्रजनन स्वास्थ्य अधिकारलाई पनि यसले कभर गर्दो रहेछ भन्ने पनि मेरो चाहिँ अझ धेरै बुझाइ बढ्दै गयो. अब फेरि अपाङ्गता भनेको चाहिँ एउटा एकदमै संवेदनशील विषय पनि हो. यो अपाङ्गताको लागि चाहिँ यो वृहत यौनिकता शिक्षा चाहिँ कतिको अपरिहार्य छ जस्तो लाग्छ हजुरलाई? एउटा के छ भने अपाङ्गता भएका व्यक्तिहरूलाई सामान्य हिसाबले हामीले हेर्ने हो भने लैङ्गिक भिन्नता अथवा सेक्समा बायोलोजिकल रूपमा नै इभन कस्तो खालको भिन्नता हुन्छ शारीरिक बनावटको आधारमा भन्ने कुरा पनि कोही हिसाबमा सीमित ज्ञान हुनसक्छ. किनभने त्यो विषयमा खासै छलफल पनि हुँदैन, पारिवारिक हिसाबमा त्यो खासै चर्चा पनि हुँदैन, र साथीसँगैको बिचमा पनि लाजको विषय बनाएर राखिएको हुन्छ. र अर्को कुरा भनेको चाहिँ अपाङ्गता भइसकेपछि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ खाना नाना छाना भयो भने र शिक्षा स्वास्थ्य रोजगारको सुनिश्चितता भयो भने चाहिँ उनीहरूको सम्पूर्ण रूपमा चाहिँ अधिकार प्राप्ति हुन्छ भन्ने मान्यता पनि रहेको छ. तथापि अपाङ्गता भएका व्यक्तिहरूको सवालमा अन्य व्यक्ति छ र अपाङ्गता भएका व्यक्तिहरूका पनि इच्छा चाहना हुन्छन्. इच्छा चाहना भनेको हामीले यौनिकतालाई बुझिरहँदा चाहिँ यौनिकताको सङ्कुचित विचारमा चाहिँ हामीले प्रायः फिजिकल हुने इन्टरकोर्स अथवा यौन सम्पर्कलाई मात्र लिन्छौँ. तर यौनिकता भनेको हाम्रो जीवनशैली, हामीले मान्ने संस्कार, हाम्रो समाजको मूल्य मान्यतादेखि लिएर विभिन्न पक्षमा सम्बन्धित हुने भएको हुनाले र अपाङ्गताभित्र पनि विविधता हुन्छ. र यो बृहत्तर यौनिकता शिक्षा चाहिँ अपाङ्गताको विविधता अनुरूप चाहिँ उनीहरूमा आउने यौनिकताका सवाल, उनीहरूको बिस्तारै हुर्कने क्रममा उनीहरूमा आउने यौनिक परिवर्तन, यी विभिन्न पक्षहरूमा बुझ्नको लागि र अपाङ्गता भएका व्यक्तिहरूमा पनि व्यक्तिहरूलाई पनि यौनिकताको सवालमा चाहिँ खुलेर कुरा गर्ने वातावरण सिर्जना गर्न र उनीहरूको ज्ञान विकास गर्नको लागि चाहिँ यो सवालमा अपाङ्गता भएका व्यक्तिहरूलाई अझ अत्यावश्यक देखिन्छ. पक्कै पनि हो. जस्तै हजुरलाई सुनिरहँदाखेरि मलाई कस्तो महसुस भयो भन्दाखेरि, जो चाहिँ एउटा काठमाडौँमा बस्नुभएको एकदमै शिक्षित ब्राह्मीण, कुनै पनि अपाङ्गत्व नभएको एउटा व्यक्ति र एउटा एकदमै ग्रामीण भेषमा बसिरहनु भएको एउटा जुन दलित अशिक्षित अनि त्यसपछि गरिब दलित अपाङ्गता भएको महिलाको चाहिँ पहुँच हरेक हिसाबबाट चाहिँ बराबर हुनुपर्छ भन्न पनि यसले खोज्यो होइन. यो यस्तो पनि कुरा आयो, हामीले मेन त तिनवटा कुराले हेर्नुपर्छ होला, युजेबिलिटी, अफोर्डेबिलिटी र एक्सेसिबिलिटी भनिरहँदा. हामीले साँच्चीकै यौनिकतासँग जोडिएका विभिन्न सवालहरूमा, यौनिकतासँग शिक्षा लिने सवालमा चाहिँ त्यही यौनिकता शिक्षा चाहिँ सर्वसुलभ छ. त जस्तै मानिलिउँ, म सामान्य रूपले उदाहरण दिन चाहन्छु. मानिलिउँ कक्षा 6-7 चाहिँ स्वास्थ्य जनसङ्ख्या वातावरण पढाइ हुँदैछ र त्योभित्र चाहिँ एउटा च्याप्टर छ यो पुरुष र महिलाको यौन तथा प्रजनन प्रणाली. यदि त्यो सवालमा टिचरले शिक्षकले चाहिँ चित्र मात्रै बनाएर व्हाइट बोर्डमा छोडिदिने हो भने त्यो कक्षामा दृष्टि सम्बन्धी अपाङ्गता भएको विद्यार्थी छ भने उसले व्हाइट बोर्डको आवाज मात्रै सुन्छ. त्यही कुरा उसले साथीलाई सोध्यो भने साथीले त्यो कुरा भन्नलाई लजाउँछ, किनभने हाम्रोमा त अझै पनि यसलाई लाजको विषय मानिन्छ. र शिक्षकले पनि कतिपय विद्यालयमाहरूमा अहिले त धेरै परिवर्तन भइसक्यो, तैपनि अझै केही विद्यालयहरूमा अझै पनि देख्न पाइन्छ. अस्ति नेपाली युवा संस्था सञ्जालले गरेको अनुसन्धानले पनि के बताएको थियो भने विद्यालयमा शिक्षकहरूले चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको सवाल आउँदा चाहिँ तिमीहरू आफै पढ भनेर छोडिदिने ट्रेन्ड परिपाटी अझै पनि छ. त्यो भएको हुनाले चाहिँ यौन तथा प्रजनन स्वास्थ्य शिक्षा दिँदा पनि हामीले साँच्चीकै बुझ्ने गरेर पढायौँ त, यौन तथा प्रजनन प्रणालीको चित्र बनाएर बुझाइरहँदा त्यहाँ दृष्टिबिन विद्यार्थीहरू छ भने ट्याक्टाइलमा त्यो कस्तो हुन्छ भनेर छामेर बुझ्ने वातावरण सिर्जना भएको छ. त बाह्य अपाङ्गता भएका व्यक्तिहरूको लागि हामी के भन्छौँ भने बृहत्तर यौनिकताको सवालमा चाहिँ सीमित शब्दावली छ यौनिकतालाई बुझाउन भनिरहेछौँ. त्यो भनिरहँदा साँच्चीकै विद्यालय तहमा पढ्ने बहिरा अपाङ्गता भएका व्यक्तिहरूले यौन तथा प्रजनन स्वास्थ्य शिक्षा पाउनको लागि साँच्चीकै साङ्केतिक भाषाबाट पढ्न पाएका छ त,
त्यस्तै गरेर अर्को भनेको चाहिँ हामीले बौद्धिक अपाङ्गता, अटिजम सम्बन्धी अपाङ्गता, त्यस्तै गरेर बौद्धिक अपाङ्गता अटिजम सम्बन्धी अपाङ्गता, जुन लर्निङ डिजेबिलिटीहरू छ सिकाइमा, यस्तो खालका यस्तो प्रकृतिको अपाङ्गता भएका व्यक्तिहरूलाई, किनभने उनीहरूलाई त अझ सरल भाषामा, चित्रात्मक भाषामा चाहियो नि त सामग्रीहरू, होइन? त्यो हुँदा चाहिँ हामीले शिक्षा प्रदान गर्दा चाहिँ हामीले एउटै मात्र विधि र एउटै मात्र फर्म्याटको अथवा ढाँचाको सामग्री निर्माण गरेर चाहिँ शिक्षा प्रदान गरिने परिपाटी छ, होइन? तसर्थ यो त्यो शिक्षा प्रदान गर्ने परिपाटीले गर्दा पनि सिकाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ केही न किसिमको चुनौतीहरू अथवा त्यो खालको च्यालेन्जहरू चाहिँ देखिएको छ। जस्तै मैले हजुरलाई थोरै रोक्न चाहेँ, जस्तै एउटै किसिमको ढाँचामा चाहिँ तयार पारेको कारणले गर्दा फेरि कतिपय हाम्रो पहुँच पुगिरहेको छैन भन्ने कुरा भयो, होइन? हजुरले त विभिन्न विश्वमा पनि विभिन्न देशहरूमा गएर यस्तो ट्रेनिङहरू पनि दिनुभएको छ, विभिन्न स्तरहरू पनि बुझ्नुभएको छ। हजुरले चाहिँ के पाउनुभयो, जस्तै यो अपाङ्गता भएको किशोर किशोरीहरूको चाहिँ वृहत युनिक शिक्षामा चाहिँ पहुँच चाहिँ विदेशमा कस्तो छ, बाहिर नेपालमा कस्तो पाउनुभयो, यसो तुलनात्मक हिसाबबाट हेर्दाखेरि चाहिँ अवस्था चाहिँ पहुँचको शिक्षामा पहुँच विदेशमा पनि राम्रो छ नेपालमा भन्दा, तर शिक्षा हुनु र अपाङ्गता भएका बालिकाहरूको यौनिकतालाई स्वीकार्नु फरक छ, होइन? हामीले शिक्षालाई ज्ञानको हिसाबले, कक्षामा पढाउने परिपाटीको हिसाबले सिद्धान्त त नेपालमा भन्दा धेरै राम्रो देखिन्छ। तर मैले अस्ट्रेलियामा जाँदा पनि के देखेँ भने, श्रवण दृष्टिविहीन अपाङ्गता भएकी बालिकाको महिनावारीलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, तपाईँहरूले चाहिँ कसरी पढाउनुहुन्छ भनेर मैले त्यहाँका स्पेसल स्कुल र इन्क्लुसिभ स्कुललाई गर्दाखेरि, उनीहरूले के गर्छ भन्दा, ऊ 6 महिना जति चाहिँ एउटा इन्जेक्सन लगाइदिन्छ, त्यसपछि उनीहरूको यो पिरियड हुँदैन, जब उसमा पिरियड हुन थुल्छ मेन्सुरेसन, फेरि इन्जेक्सन लगाइदिन्छ क्या। त्यसरी चाहिँ बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू र श्रवण दृष्टिविहीन सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको महिनावारीलाई कन्ट्रोल गरिएको छ अस्ट्रेलियाको ब्रिस्बेनमा पनि। भनिरहँदा हामीले साँच्चीकै मानव अधिकारका कुरा गरिरहँदा, बृहत्तर यौनिकता शिक्षामा शिक्षा अगाडि पाउनु भएको छ केही देशहरूमा, तर त्यसो भनिरहँदा फेरि कतिपय देशहरूमा जस्तै कम्बोडिया, त्यस्तै गरेर जापान जस्ता देशहरूमा चाहिँ बृहत्तर यौनिकता शिक्षालाई लिएर ट्याक्टाइलमा मटेरियलहरू पनि एकदम राम्रोसँग बनेका छन्, ट्याक्टाइल अब्जेक्टहरू, इभन एनाटोमीहरू पनि सहजता साथ उपलब्ध छन्, जुन सबै कुराहरू बुझाउनको लागि, होइन? तर हाम्रो देशमा अझै पनि एनाटोमी, ब्रेलमा लेखिएको एनाटोमी पाउनलाई हामीले प्रयत्न नेपालले 3 वर्षदेखि सङ्घर्ष गरिरहेछौँ, होइन? अब ट्याक्टाइलमा त केही अब्जेक्टहरू विभिन्न सङ्घ संस्थाहरूले अहिले बनाउनु भएको छ, होइन? तसर्थ समग्र रूपमा नै हेर्दा चाहिँ विश्वका केही देशहरूले स्वीकार गरेका छन्, होइन? केही वातावरण पनि सृजना गरेका छन्, तर अझै पनि पढाउने परिपाटी पहुँचयुक्त छ, तर अपाङ्गता भएको व्यक्तिहरूको यौनिकतालाई अथवा मेन्सुरेसन जस्ता कुराहरूलाई चाहिँ खुलेर स्वीकार चाहिँ गरिएको छैन। शिक्षा मात्रै चाहिँ दिएको छ तर स्वीकार्यता चाहिँ छैन वैदेशिक। अनि जस्तै भन्छ नि, हामीले अहिले पनि हजुरले भन्नुभएको थियो, घाँस बाँस कपासलाई मात्रै हाम्रो चाहिँ अधिकार भनेर मानेको क्रममा चाहिँ सहवासलाई अझै पनि हाम्रो अधिकार भनेर चाहिँ स्वीकार नसकिरहेको अवस्थाहरू छ। यसलाई चाहिँ अझै पनि हामीले चाहिँ कसरी अधिकारमुखी अवधारणाबाट चाहिँ हेर्न सकिन्छ होला, हेर्नको लागि चाहिँ के गर्नुपर्छ? अब सबैभन्दा पहिलो कुरा चाहिँ, जब हामीले यौनिकताको कुरा गर्छौँ, यो भनेको सहवाससँग मात्रै सीमित हुन्छ भन्ने जुन बुझाइ छ अथवा भ्रम छ, त्योबाट मान्छे निस्किनुपर्छ। किनभने कुनै व्यक्तिमा 9-10 वर्षबाट उसको शरीरहरूमा जब ब्रेस्टहरू बढ्न थाल्छ, त्यस्तै गरेर ऊ हर्मोनको कारणले काखीहरूमा रोउन थाल्छ अथवा हरेक कुराले उसको शरीरमा परिवर्तन आउँछ, त्यो पनि यौनिकताको एउटा आयाम हो। के त्यसलाई सहजताका साथ त्यसलाई बुझाइएको छ त, होइन? हाम्रोमा चाहिँ त्यो पनि यौनिकता अन्तर्गत पर्छ भन्ने हिसाबले हेरिएको छैन बडीमा आउने परिवर्तनहरूलाई, होइन? बौद्धिक अपाङ्गता भएका बालिकाहरूलाई त महिनावारी सुरु भएदेखि त झन् अर्को अभिशापकै रूपमा लिइन्छ नि त महिनावारीलाई त, होइन? डेफ ब्लाइन्डहरूलाई त्यो भइरहँदा चाहिँ साँच्ची नै भनिरहँदा, बृहत्तर यौनिकता शिक्षाको कुरा गरिरहँदा अथवा स्थितिलाई हामीले हेरिरहँदा चाहिँ उनीहरूलाई शरीरमा आउने त्योले गर्दा महिना प्याड निकालेर टोकेर फालिदिन्छ, आमाहरू रुँदै सुनाउनुहुन्छ, भनिरहँदा चाहिँ के हामीले स्पर्श सङ्केतमा
महिनावारी जस्ता यी विभिन्न यौनिकताका सवालहरूलाई बुझाउनको लागि साँच्चीकै सिभियर डिजेबिलिटीमा काम गरेका छौँ त, त्यो खालका सङ्केतहरू बनाउनलाई त निर्माण भएको छैन नि त, त्यो एउटा स्थिति देखिएको पाउँछु भने अर्को भनेको चाहिँ के पनि छ भने जस्तै यो यौनिकताको सवालमा, बृहत्तर यौनिकताको सवालमा कुरा गरिरहँदा त जस्तै पार्टनर चुज गर्ने कुरा होला होइन, त्यस्तै गरेर रिलेसनसिपमा सम्बन्धमा रहने नरहने आफ्नो कुराहरू होला, इभन डेटिङहरूकै कुरा होला, अनि त्यसपछि आएर विभिन्न पाटोले हेरिरहँदा चाहिँ अझै पनि चुनौतीहरू देखिन्छ। जस्तै म 67 इयर वाइज मेन्सुरेसनमा हामीले हेऱ्यौँ भने प्याडमा ब्रेलमा लेखिँदैन नि त होइन, ब्रेलमा नलेखिदिँदा मिति कटेका प्याडहरू प्रयोग गर्नुपर्ने बाध्यता पनि देखिन्छ, त्यसले स्वास्थ्यमा पनि प्रभाव पारेको छ। त्यस्तै मेन्सुरल कप अहिले आएको छ, दुइटै हातमा भएको मान्छेलाई मेन्सुरल कप कसरी लगाउने, त्यो अपाङ्ग शारीरिक अपाङ्गता भएको व्यक्तिहरूलाई लक्षित गरेर त अझै पनि यौनिकताको यौन तथा प्रजनन स्वास्थ्यको कुरा गरिरहँदा त्यहीभित्र पनि विभेद छ क्या होइन। त्यस्तै गरेर अर्को हामीले अब गर्भनिरोधको साधनकै कुरा गरेर हामीले हेरौँ, पुरुष र महिलाको गर्भनिरोधको साधनलाई तुलना गऱ्यो भने पुरुषले प्रयोग गर्ने जम्मा एउटा कन्डम छ, महिलाले प्रयोग गर्ने कति धेरै छ, त्योभित्र समानता छ त गर्भनिरोधकै साधनहरू बनाइरहँदा पनि होइन, यी कुराहरूले पनि प्रभाव पारेको छ। अनि त्यस्तै गरेर रिलेसनसिपकै कुरा गऱ्यो भने हाम्रो काठमाडौँमा अथवा हाम्रो नेपालमा कतिवटा पार्क छन् जहाँ चाहिँ ह्विलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरू बिना अवरोध डेटिङ गर्न जान सक्छन् होइन, सम्बन्ध विस्तार गर्न सक्छन्। कतिवटा डेटिङ एपहरू अथवा त्यो टिन्डरहरू अथवा जति पनि डेटिङ एपहरू छ त्यो पहुँचयुक्त छ त नि सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई यौनिकताको शिक्षा गरिरहँदा होइन। अनि त्यसपछि सम्बन्ध बिस्तारै विकास भएर अब त्यो सहवासको कुरा त अलि पछिकै कुरा हो, त्यही भएर म त सम्बन्ध विस्तार गर्ने वातावरण नै छैन क्या होइन, त्यो पछिका सहवासको कुरा त धेरै पछिका कुरा हुन् होइन, त्यो कुराले चाहिँ हेर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ हामीले कन्ट्रासेफ अबर्सनकै कुराहरू गरिरहँदाखेरि क्लिनिकहरू एक्सेसिबल छैनन् होइन, यस्ता खालका ऊहरू चाहिँ अवस्थाहरू चाहिँ अझै पनि विद्यमान देखिन्छ। हजुर एकदमै। अनि जस्तै म आफूलाई पनि के रियलाइज भयो भन्दाखेरि यो जुन अपाङ्गता भएका व्यक्तिलाई चाहिँ स्टिल पनि एकदमै कमजोर नागरिकको रूपमा लिएर चाहिँ उनीहरूलाई चाहिँ हिंसा गर्न पनि एकदमै सजिलो हुन्छ भन्ने तरिकाले लिएर अहिले त हिंसाको फर्महरू पनि एकदम धेरै बढिरहेको छ। अनि अनलाइनहरूमा पनि अब कस्तो भइरहेको छ भन्दाखेरि अपाङ्गता भएको व्यक्तिहरूको एउटा सहज पनि छ होइन, राम्रो पनि भएको कारणले गर्दा डिपेन्डेन्सी पनि बढेको छ, तर त्यो हुँदाहुँदै पनि कति धेरै चाहिँ हिंसाहरू पनि बढिरहेको छ। र यसमा हजुरले पनि एकदमै धेरै चाहिँ अनलाइन हिंसाहरू कस्ता अनलाइन हिंसाहरू छन् योबाट चाहिँ कसरी सचेत रहन अथवा सेफ रहन सकिन्छ त भन्ने कुराहरू पनि हजुर ट्रेनिङहरू दिइरहनु भएको हुन्छ, के पाउनु भएको छ यसको अवस्था र कसरी चाहिँ सेफ रहन सकिँदो रहेछ भन्ने चाहिँ रियलाइज भयो हजुरले दिनुभएको ट्रेनिङहरूबाट। हामीले चाहिँ विशेषतः अनलाइन र अफलाइन दुइटै हिंसामा फोकस भएर चाहिँ ट्रेनिङहरू दिइरहेका छौँ। सिद्धान्त त भन्दा पनि हामीले सेल्फ डिफेन्स प्लस थ्योरी मा चाहिँ अनलाइन भाइलेन्सबाट कसरी बच्ने र डिजिटल सेक्युरिटीको पार्टहरूमा पनि काम गरिरहेका छौँ। स्थिति हेर्दा चाहिँ के छ भने धेरै अनलाइन प्लेटफर्मबाट चाहिँ धेरै अपाङ्गता भएका महिलाहरू अझ धेरै ब्ल्याकमेलमा पनि पर्नु भएको छ क्या, किनभने एउटा कुरो के हामीले बिर्सिनु हुँदैन नि, जब हामीले अनलाइन स्पेसको कुरा गर्छौँ त्यो अफलाइन स्पेसको पुरै झझलको नै त्यहाँ, किनभने चलाउने मान्छे त्यही हो, माइन्डसेट त्यही हो, मात्र प्लेटफर्म फरक हो होइन। त्यो भएको भएर एउटा चाहिँ सब अझ धेरै एउटा रिस्क चाहिँ के पनि देखिया छ भने अपाङ्गता भएको महिलाहरूले अब मानिलिउँ कोहीसँग च्याट गर्यो मन पर्यो कुरा गर्दै गयो भने पछि अलिकति कुरा मिलेन भने ब्ल्याकमेलको माध्यम बनेको छ क्या कतिपय स्थितिमा होइन। यदि तिमी अब यो कुरामा सहमत हुन्छ भने भन, होइन भने तिम्रो म बेइज्जत गरिदिन्छु भन्ने हिसाबले लिने त्यस्तो खालको पनि परिपाटी पाइएको छ। इभन नलेज पनि छैन क्या अनलाइन प्लेटफर्म कसरी चलाउनु पर्छ र त्यहीभित्र पनि आफू चाहिँ कसरी सेक्योर र आफू चाहिँ सेफ भएर चाहिँ सुरक्षित भएर चाहिँ त्यो अनलाइन थलोहरू प्रयोग गर्नुपर्छ भन्ने कुरामा पनि नलेजहरू छैन। त्यसले गर्दा पनि हाम्रा अपाङ्गता भएका दिदीबहिनीहरू अलिकति चाहिँ उच्च जोखिममा भेटिनु भएको छ। अनि अर्को चाहिँ अनलाइन प्लेटफर्ममा पनि एकदम धेरै अहिले यो गाली कसैलाई गाली गर्नुपर्दा अथवा के गर्नुपर्दा चाहिँ अझै स्पेसली महिलालाई र यौनिक तथा लैङ्गिक विविधतालाई त एलजिबिटी आइक्यू प्लसलाई त
ओए गाली गर्न पर्यो भने सेक्सुअलिटीसँग जुन जोडेर यति नराम्रो नराम्रो त्यो सुन्न पनि गाह्रो हुने हिसाबले चार्ज गरिएको छ। अनि अर्को एउटा एकदम मैले भाइलेन्सको र उसको कुरा गरिरहँदा चाहिँ हामीले दिने ट्रेनिङमा चाहिँ हामी भाइलेन्सको मात्र कुरा गर्दैनौँ, प्लेजरको पनि कुरा गर्छौँ क्या, किनभने अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अनलाइन फलोसँग जोडेर चाहिँ हिंसा मात्रै होइन आनन्दका कुराहरू पनि हुन सक्छन्, आनन्दको डाइमेन्सनले पनि हेरौँ न भन्ने हिसाबले चाहिँ हामीले हेरेको देखिन्छ। जस्तै आनन्दको डाइमेन्सन भन्नाले कस्तो भन्नुभयो? जस्तै मानिलिउँ अब कतिपय हिसाबले कतिपय भिडियोहरू हेर्ने हुनसक्छ होइन, डेटिङ एपहरू चलाउने हुनसक्छ, अथवा यौनिकता सम्बन्धी नै कुनै कतिपय जानकारीहरू अहिले त इन्टरनेटमा कति धेरै पाइन्छ होइन, अथोराइज इन्फर्मेसनहरू त्यो नलेजहरू लिनेहरू होला, त्यो विभिन्न हिसाबले अथवा कुनै हिसाबले चाहिँ सेक्सुअलिटीकै दृष्टिकोणले कुनै भिडियोहरू हेर्दाखेरि आफूलाई प्लेजर महसुस हुन्छ नि, त्यस्तो अडियो भिडियो अडियो सुन्ने अथवा भिडियोहरू हेर्ने त्यो खालका कुराहरूमा पनि छलफल हुन्छ। तथापि त्यो हुँदाहुँदै फेरि मान्छे सेफ हुनु त आवश्यक छ र त्यो प्राइभेसी पनि मेन्टेन गर्नु आवश्यक छ होइन। यहाँ चाहिँ के पनि भयो भने आनन्दको लागि प्लेजरको लागि पनि अनलाइन स्पेसहरू चाहिँ प्रयोग गरेको भेटियो अपाङ्गता भएको व्यक्तिहरूले होइन, तर फेरि के भइरहेको छ भने त्यसलाई कसरी आफ्नो प्राइभेसी मेन्टेन गर्ने भन्ने कुरामा चाहिँ अलिकति ल्याकिङ हो कि भन्ने एउटा महसुस भयो हामीले ट्रेनिङ दिइरहेको बेला। अनि एउटा हजुरहरूले ट्रेनिङ पनि दिइरहनु भएको छ प्राइभेसी मेन्टेन कसरी गर्न सक्छ? हजुर हजुर, हामीले डाइरेक्ट संस्थाले भन्दा पनि हामीले यहीसँग काम गर्ने बडी एन्ड डेटासँग लाई चाहिँ रेफर गराएर चाहिँ हामीले यस्ता खालका तालिमहरू पनि अपाङ्गता भएका महिलाहरूलाई चाहिँ जोडिरहेका छौँ होइन, त्यो हिसाबले देखिन्छ। अनि अर्को भनेको चाहिँ सेल्फ सेन्सरसिप छ क्या अनलाइन थलोमा अपाङ्गता भएको व्यक्तिहरू के भइरहन्छ भने अपाङ्गता भएकै महिला आन्दोलनकै व्यक्तित्वहरूले पनि अपाङ्गता भएको महिला भइसकेपछि चाहिँ मोटिभेटिङ स्ट्याटस राख्नुपर्छ अथवा आफ्नो फिलिङहरूलाई सेयर गर्नु हुँदैन भन्ने हिसाबले जुन हिसाबले एउटा सर्भुलेन्स भएको छ नि, जुन अपाङ्गता आन्दोलनभित्रैबाट पनि अझ अपाङ्गता महिला आन्दोलनभित्रै र पाटे नजानिदो पाराको निगरानी चाहिँ अपाङ्गता भएको महिलाहरूको यौनिकताको अभिव्यक्ति गर्नको लागि चाहिँ डिजिटल थलोमा यौनिकताको अभिव्यक्ति गर्नलाई चाहिँ सर्भुलेन्सहरू चाहिँ भइराखेको पाइन्छ। अनि जसले चाहिँ त्यो अभिव्यक्तिहरू राख्नुभएको छ नि, त्यो भन्न त भनिएको छ होइन, राख्ने व्यक्तिहरूकोमा चाहिँ कस्तो रियलाइजेसन भएको, कस्तो रेस्पोन्स आएको छ अरे पछि चाहिँ? कतिले त एकदम प्राइभेट प्लेटफर्महरूमा मात्र राख्नुहुन्छ होइन, जसले जुन एपहरू सेक छ जहाँ चाहिँ आफ्नो प्राइभेसी मेन्टेन हुनेमा गर्नुभएको छ, तर जसले आफ्नो राख्नुभएको छ जस कतिपय हिसाबमा चाहिँ के पनि छ भने जस्तै कतिपयले आफू राम्रो देखेका तस्बिरहरू राख्नुहुन्छ अनलाइन थलोहरूमा फेसबुकहरूमा, तर त्यो मेरो सेक्सुअलिटी हो भन्ने थाहा छैन कतिजनालाई होइन, किनभने आफ्नो आकर्षक देखेर राख्ने कुराहरू त्यो पनि मेरो बडीसँग बडी अटोनोमी र सेक्सुअलिटीसँग जोडिया छ भन्ने कुरा महसुस चाहिँ भएको छैन। तर त्यही केसमा पनि छोटो लुगाहरू लगाएर यदि फोटो राख्यो भने त फेरि फोनहरू त आउन थाल्छ भन्ने त सेयर गर्नुभएको छ धेरैजनाले। एउटा मैले आर्टिकलमा नि लेखेको थिएँ एकजनाले, म राम्रो लुगा लगाएर जान लाग्दा तिमी यसै त देख्दैनौ, तिमी झन् यतिको राम्री भएर गयो भने तिमीमाथि हिंसा हुन्छ भनेर भनियो अपाङ्गता भएकै महिला अधिकार कर्मीद्वारा भन्ने खालका दिदीबहिनीहरूका भोगाईहरू पनि रहेका चाहिँ छ। हजुर, अब जस्तै अनलाइनमा हिंसा बढिरहेको छ भने अफलाइनमा पनि हिंसाहरू उत्तिकै छन् होइन, अनि हजुरहरूले चाहिँ त्यसलाई पनि न्यूनीकरण होस्, थोरै भए पनि स्ट्रङ बनाउनको लागि सेल्फ डिफेन्सको अथवा चाहिँ यो फाइट ब्याक ट्रेनिङहरू पनि दिइरहनु भएको छ होइन, जुन यो चाहिँ मैले बुझेअनुसार चाहिँ साउथ एसियाको नै पहिलो देश हुनुपर्छ यो चाहिँ इनिसिएसन, यसमा हामीले एकदमै धेरै धन्यवाद नै दिनुपर्छ। अनि यसले गर्दाखेरि चाहिँ कतिको चेन्ज आएको चाहिँ भेटाउनु भयो एउटा अपाङ्गता भएको व्यक्तिहरूको कन्फिडेन्स लेभलमा अथवा चाहिँ हिंसाहरू न्यूनीकरण हुनको लागि अथवा कतिको फाइदा छ यो लिनको लागि? म आफ्नै अनुभवबाट जोड्न चाहन्छु होइन, मलाई पहिला 5-6 बजेपछि चाहिँ म घरमा टाइममै आइपुग्नुपर्छ भन्ने महसुस हुन्थ्यो होइन, हजुर, तर अहिले चाहिँ त्यो भन्दैमा फेरि म सधैँ त होइन, तर अहिले कुनै कारणवश ढिलो भयो भने पनि 8 बजे पनि मलाई तनाव हुँदैन, किनभने मसँग सर्टेन स्किल छ र त्यो डिफेन्स मेकानिजम कसरी मैले चाहिँ आफूलाई सेफ गर्न सक्छु भन्ने आइडिया छ। त्यस्तै जो जतिले यो लिनुभयो फाइभ प्याक अथवा आत्मरक्षाको तालिम लिनेहरूको के चाहिँ के छ भने
कोही मान्छेलाई चाहिँ अलि धेरै मान्छेलाई चाहिँ शङ्कामा राख्न चाहिँ थालिँदो रहेछ भन्नुहुन्थ्यो के कोही मान्छेले यसरी आऊ न सपोर्ट गर्छु कि भनेर त होइन किन यसले मलाई यसरी भनिरहेछ भनेर अनि हुनसक्छ त्यो मान्छेको नियत कोही बेला राम्रो पनि होला नराम्रो पनि होला तर शङ्कामा राखेर चाहिँ आफू अलिकति अलर्ट भइदो रहेछ भन्ने कुरा एउटा आएछ अर्को भनेको चाहिँ जुन फाइटब्याक लिइसकेपछि चाहिँ हाम्रो हातमा त सधैँ व्हाइट क्यान हुन्छ नि त त्यही व्हाइट क्यानलाई पनि आफ्नो डिफेन्सको टुल चाहिँ कसरी बनाउन सकिन्छ प्रतिकारको सामग्री भन्ने विषयमा पनि नलेज भइसकेपछि चाहिँ यति नजानिँदो पाराले कोही बेला कोहीले जिस्क्याएरै छुन आए पनि सिधै व्हाइट क्यान उचालिँदो रहेछ त्यो हाम्रो माइन्ड सेट एक किसिमको डेभलप हुँदो रहेछ भन्ने एउटा आएको सबकन्सियसबाट त्यो हुनुभयो र अनि पब्लिक भेहिकलमा चाहिँ मौन प्रतिकार गरेर पनि आफूलाई चाहिँ सेफ राख्न सकिन्छ नाइट बसको यात्राहरू गर्दाखेरि भन्ने खालका कुराहरूको चाहिँ आएको छ र अर्को भनेको चाहिँ जस्तै एसी दिएर बस्नुमा रिसेन्टली एसी दिनुभएको बहिनीहरूलाई गरेका थियौँ हामीले लास्ट इयर त्योभन्दा अगाडि चाहिँ ठुलो सानो मिक्स गर्थ्यौँ तर लास्ट इयरबाट चाहिँ एक ग्रुप चाहिँ हामीले एसी दिएकै बहिनीहरूलाई गर्दा चाहिँ उहाँहरूलाई चाहिँ एसी अघिसम्म त यो विद्यालयमै बस्नुहुन्छ होस्टेलभित्र अनि त्यसपछि बाहिरै आउन परे पनि मलाई चाहिँ बाहिरी वातावरणमा घुलमिल हुनलाई पनि यसले चाहिँ कन्फिडेन्ट दियो है भन्ने कुरा चाहिँ आएको छ हजुर अनि हजुरले चाहिँ महिलालाई मात्रै दिनुभएको छ कि अपाङ्गता भएको पुरुषहरूलाई नै दिनुभएको छ अथवा पुरुषलाई चाहिँ चाहिन्छ कि चाहिँदैन यस्तो हो हजुर हिंसा बढी मात्रामा अहिलेसम्मको हाम्रो सिनाप त्यो भन्दैमा अब मैले पुरुषलाई हिंसा भएको छैन भन्दिनँ हजुर पर्सेन्टेजको आधारमा र इम्प्याक्टको आधारमा चाहिँ अपाङ्गता भएका महिलाहरू र बरु यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू चाहिँ उच्च हिंसाको जोखिममा छन् हामीले चाहिँ अहिलेसम्म महिलाहरूलाई नै दिएका छौँ अब कतिपय केसमा चाहिँ अब यो केसमा चाहिँ यो जुन पार्टिकुलरली केस कोर्स छ जुन हामीले दिएको आत्मा र चाहिँ यो चाहिँ महिलाको लागि र महिला र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यककै लागि हो अझ विशेष त महिलाको लागि नै हो होइन यदि अब पुरुषहरूकै लागि चाहिँ हामीले केही कोर्समा रिभाइज गर्नैपर्छ होला र फेरि अर्को भनेको चाहिँ हामी महिलाको सवालमा काम गर्ने संस्था हो प्रयत्न नेपाल र हाम्रो टार्गेट ग्रुप पनि महिला नै हो त्यही भएर हामीले त्यस्तो धेरै यसमा पुरुषको लागि भनेर चाहिँ अहिलेसम्म चाहिँ सोचेका छैन अनि जस्तै हजुरलाई सुनिरहँदाखेरि त्यस्तो त्यस्तो कुनै टिप्स छ सेल्फ डिफेन्सको ताकि हजुरले यहाँ सेयर गर्न मिल्ने अथवा त्यसले गर्दाखेरि उहाँहरूलाई नि मोटिभेसन होस् अथवा चाहिँ कोही चाहिँ हजुरसँग यो लिन चाहनुहुन्छ ट्रेनिङ भने चाहिँ हजुरहरूलाई कसरी सम्पर्क गर्न सकिन्छ एउटा भनेको चाहिँ जहिले पनि आफूसँग चाहिँ जहिले पनि स्टाइलस नदेख्ने साथीहरूको सेफ्टी पिन अथवा केहीहरू चाहिँ साथमा बोकेर हिँड्नु भन्छु म अर्को भनेको चाहिँ आफूलाई जहिले पनि हक्की बनाउनुहोस् किनभने हक्की बनाउनुहोस् र जहिले पनि हामीले हक्की भन्नाले निडर अनि जहिले पनि हामीले चाहिँ तपाईँ फ्लाइ हुनु अथवा त्यो मान्छेसँग फाइट हुनु गर्नु तर फ्रिज चाहिँ हुँदैन हुनु क्या तिनवटा यादमा ध्यान दिनु त्यहाँबाट भाग्न सक्नु किनभने तपाईँले आत्मरक्षा भन्नासाथ तपाईँले कसैलाई कुटेर घाइते बनाउन पर्छ भन्ने छैन किनभने तपाईँले कुनै टेक्निक लाएर तपाईँ त्यहाँबाट भाग्न सक्नुभयो र त्यो केसबाट समाधान गर्नुभयो त्यो पनि तपाईँको आत्मरक्षा हो आत्मरक्षापछि यदि कसै गर्दा पनि भाग्न नै नसक्ने भएपछि मात्र अन्तिम अस्त्र मात्र सेल्फ डिफेन्स हो है कहिलेकाहीँ हामीले अपराधीलाई पनि मानिलियौँ कुनै बसमा बसेका छौँ हामीले कोही मान्छेलाई यो कस्तो तेरो घरमा दिदी बहिनी छैन किन यसरी छोको भन्नुभन्दा नभनिकन त्यो मान्छेलाई चिमोड दिएर अथवा त्यो मान्छे सुट्ठ हटाइदियो भने मान्छे सबैलाई आफ्नो इज्जत हुन्छ मौन प्रतिकार गरेर पनि हामीले हिंसाको तर हामीले त्यसको ठाउँमा त्यसको बेइज्जत गऱ्यो भने त्यो मान्छेलाई हामीसँग बदला लिन सक्छ अनि अर्को दिन उसले नराम्रो बदला दिएर हामीलाई असर पार्न सक्छ त्यही भएर चाहिँ त्यो कुराहरूमा चाहिँ ध्यान दिनु होला र आत्मरक्षा तालिम लिन चाहिँ इच्छुक हुने दृष्टिबिन महिलाहरू है अहिले चाहिँ हामीले दृष्टिबिन महिला नै बढी फोकस गरेर गरिरहेको छौँ त्यो भयो भने चाहिँ हामीले अबको दुई महिनापछि गर्ने सोचेका छौँ होइन अहिले झट्टै त योजना छैन हाम्रो संस्थाको नम्बर 9985312433 चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ अथवा प्रयत्न नेपालको फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ यदि कोही इच्छुक हुनुहुन्छ भने हजुर पक्कै पनि इच्छुकहरूले चाहिँ हजुरलाई सम्पर्क गर्नुहुनेछ र यो सेल्फ डिफेन्सको ट्रेनिङले चाहिँ कति धेरै चाहिँ हामीलाई लडाइँ गर्न सिकायो भने जस्तो नि गर्नुहुन्छ नि होइन लडाइँभन्दा पनि यसलाई चाहिँ हामीले चाहिँ आफू बच्नको लागि हो भनेर बुझ्न सक्छौँ होइन यसको केही मिसकन्सेप्सन्सहरू छ यो सम्बन्धी मान्छेहरूको गलत अवधारणा छ न
सुरुमा टिभीहरूमा आउँदा कान्तिपुरतिर कहाँ कहाँ आउँदा मलाई देख्दाखेरि म फिचरवाला देख्दा माइक्रोवाला नि यो दिदी त हान्न सिकाए मान्छे हो डराउनु पर्छ भन्थ्यो क्या मलाई गाडीका ड्राइभरकोला सिधाइहरूले अथवा हाम्रै दृष्टिबिन पुरुष दाजुभाइहरूले नि उसँग त बचेर बोल्नु है नत्र अहिले फेरि उसले कुटिहाल्ने अनि भयो त तर मैले सेल्फ डिफेन्स ट्रेनिङ लिन्छु र दिन्छु भन्न मतलब मैले जहाँ हामीले जसले लिनेले पनि दिनेले पनि सबैलाई जाने कुट भनेर मात्र सिकाउने होइन आफूलाई कसरी एसर्टिभ बनाउने र आफ्नोमा चाहिँ त्यो डिफेन्सको स्किल कसरी डेभलप गराउने भन्ने बाटोमा चाहिँ फोकस हुने हो भन्ने कुरामा चाहिँ बढी इम्पोर्टेन्ट हो त्यही भएर यसलाई मिस कन्सेप्सन यस्ता खालको कुट्ने नै हो घाइते पार्ने हो भन्ने खालको जुन छ त्यो भनेको घाइते पार्ने हो तर जबरजस्ती गर्नेलाई तर सबैलाई होइन होइन जस्तै हाम्रो कानुनमा पनि के छ भन्दा फेरि उहाँहरूले दिनुभएको चोटभन्दा बढी चोट दियौँ भने चाहिँ हामीलाई नै अप्ठ्यारो पर्छ यस भन्ने पनि छ नि त होइन अनि यो विषयमा चाहिँ अब हामीले उहाँहरूलाई चाहिँ कसरी बुझाउन सक्छौँ कतिसम्मको चाहिँ हामीले गर्न मिल्छ यो चाहिँ फेरि कतिपय चाहिँ स्किलै त्यो मैले अब फिजिकल रूपमा नै गराउनु पर्ने हुन्छ मैले यहाँ ठ्याक्कै एक्सप्लेन गर्न अलिक गाह्रो पर्छ तर यतिसम्म चाहिँ के भन्छु भने तपाईँले आफूले त्यहाँबाट भाग्ने वातावरण सिर्जना गर्नेसम्म चाहिँ हुनुहोस् होइन यदि भाग्ने भाग्न पनि सम्भव हुँदैन भने चाहिँ त्यो बेला भने चाहिँ तपाईँ जसरी हुन्छ आफू सुरक्षित हुनलाई जहाँ जे आइपर पर्छ हान्नु नै भन्छु म त होइन तर सुरुमा भाग्ने कोसिस गर्नुहोस् होइन जस्तै हात समाने कसरी फुत्किने कपाल भुत्ल्याएर घिसाएर तानालाई अनि त्यहाँबाट कसरी बज्ने हामीसँग केही स्किलहरू छ तर त्यो भन्दैमा यदि साह्रै नै अब हुन्छ र हामीलाई भाग्ने नै वातावरण हुँदैन भने त मेन भनेको अपराधीको ग्रोइङ एरियालाई नै टार्गेट गरेर चाहिँ हान्नु त्यसपछि चाहिँ आफू सेफ हुन सकिन्छ भन्ने केही स्किलहरू छ त्यसलाई नै फलो गर्नुपर्ने हुन्छ ए हजुर जस्तै वृहत यौनिक शिक्षा सम्बन्ध बालबालिका अथवा किशोर किशोरीहरूलाई दिनको लागि पनि एकदम धेरै च्यालेन्जेस छ होइन जो लिन चाहनुहुन्छ लिन चाहनेहरूलाई पनि हाम्रो चाहिँ पहुँचुक्त सबै हिसाब नभइदिएको कारणले च्यालेन्जेस छ दिनेको लागि र लिनको लागि चाहिँ कस्तो च्यालेन्जेसहरू चाहिँ देख्नु भएको छ च्यालेन्ज त अघि नै धेरै कुरा त आइसकेको छ हाम्रोमा होइन दिनेको लागि भनेको चाहिँ एउटा त म त विलिङनेस पनि अहिले चाहिँ केही संस्थाहरूको छ तर अझै पनि अपाङ्गता भएको व्यक्तिहरूकै सङ्घ संस्थातिरै बल फालिन्छ क्या अपाङ्गता भएको बालबालिकाहरूलाई यौनिकता शिक्षा दिनु पर्यो भने किनभने हाम्रोमा त्यस्तो मटेरियलै छैन संरचनै छैन म सिम्पली दिन्छु जानु न नेत्र युवासँगले दिन्छ अथवा प्रयत्नले दिन्छ अनि रेफर हुन्छ तर त्यही संस्थाहरूमा पनि आफैले यौनिकताको कार्यक्रम चलाउनु भएको छ तर त्यो भित्रै पनि हामीले चलाउने वृहत्तर यौनिकताको शिक्षाको कार्यक्रममा पनि हाम्रो अलिकति सोच फराकिलो बनायो भने त्यहाँ समावेश गर्न सक्छौँ अपाङ्गता भएको बालबालिकाहरूलाई भन्ने सोच छैन दिनेहरूको है नम्बर वान अर्को भनेको चाहिँ यो वृहत्तर यौनिकताको सवालमा राम्रो ज्ञान छ विषय विशेषज्ञता छ तर पहुँचुक्तता त्यसैलाई चाहिँ पहुँचुक्त हिसाबले चाहिँ कसरी ट्रेनिङ दिने डेलिभर गर्ने मेथड वाइज भन्ने कुरामा चाहिँ ल्याकिङ देख्छु तिनीहरूको अर्को चाहिँ सामग्री हामीले एकदम धेरै बनाएको छौँ वृहत्तर यौनिकता शिक्षालाई लिएर होइन तर त्यो सामग्रीहरू एउटैमा त आइदर हामी अडियो मटेरियल बनाएर मख भरेर बस्छौँ आइदर भिडियो बनाउँछौँ भिडियोमा पनि साइन ल्याङ्ग्वेज त्यो क्याप्सन अनि सब टाइटलहरू चाहिन्छ भन्ने कुरा हामीले महसुसै गरेका छैनौँ क्या हामीले मेजोरिटी अडियन्स जो देखाएको छ उसैलाई हुने भएपछि भयो भन्ने हिसाबले गरिरहेछौँ क्या किनभने भिडियोबाट ती सामग्रीहरूबाट पनि शिक्षा दियौँ मल्टिपल फर्म्याटमा चाहिँ हामीले सामग्रीहरू बनाएका छैनौँ अब लिनेको सवालमा हेरौँ लिनेको सवालमा चाहिँ एउटा के छ भने अपाङ्गता भएको व्यक्तिहरूको सङ्घ संस्थाले दिएको बेलामा जति खुलेर कुराहरू हुन्छ न अपाङ्गता नभएको सङ्घ संस्थाको प्रोग्रामहरूमा जाँदा चाहिँ अलिकति हेजिटेसन अथवा अलिकति खुल्न नसकेकै हो कि अपाङ्गता भएकै किशोर किशोरीहरू पनि एउटा च्यालेन्ज देखिन्छ अनि अर्को भनेको चाहिँ सायद कार्यक्रम आयोजना गर्ने तर्फबाट पनि स्वागत योग्य वातावरण पो नभएको हो कि होइन हामीले त्यो एङ्गललाई पनि एउटा हेर्नुपर्छ अनि अर्को भनेको चाहिँ जहिले पनि हामीले हेरिरहँदा चाहिँ साँच्चीकै त्यहाँ पुग्न सकिने खालको वातावरण संरचना छ त जहाँ तालिम आयोजना गरेका छ बिना अवरोध त्यो कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ हामीले हेरिरहँदा चाहिँ प्राय यौनिकता वृहत्तर यौनिकताको शिक्षाको कुरा गरिरहँदा चाहिँ हामीले जहिले पनि शिक्षा भएन शिक्षा सबैलाई देशी मात्र हुन्छ भनेर भएन नि त शिक्षाकै पनि मेथड कस्तो छ त डेलिभरी मेथड कस्तो छ भन्ने कुरालाई चाहिँ बढी मात्रामा महत्त्व खेल्छ होइन त्यही भएर त्यो कुरालाई चाहिँ हामीले अलि बढी मात्रामा ध्यान नदिइराखेको चाहिँ देखिन्छ
हजुर एकदमै के पनि देखिन्छ भन्दाखेरि अब हामीलाई चाहिँ पिल्सहरू प्रयोग गर्नुपर्छ अथवा चाहिँ कन्डमहरू प्रयोग गर्नुपर्छ भनेर चाहिँ भनिएको हुन्छ होइन तर जब हामीले चाहिँ त्यो पिल्सहरू प्रयोग गर्न थाल्छौँ त्यो नै एकदमै धेरै चाहिँ इनएक्सेसिबल भइएको हुन्छ अनि ठ्याक्क मलाई नै पनि के लाग्यो हजुर कुरा सुनिरहँदाखेरि भन्दाखेरि यो एक्सेसिबिलिटीको कुराहरू चुनौती हटाउनको लागि त चेनबाट नै अगाडि बढ्नु पर्दो रहेछ होइन जस्तै प्रयोग तयार भइसकेपछि चाहिँ प्रयोग गर्नुहोस् भनेर चाहिँ दिएको हुन्छ अपाङ्गता भएको व्यक्तिहरूलाई अनि इनएक्सेसिबल भेटिन्छ यो चाहिँ सुरुवाती चरणदेखि नै बनाउने क्रमदेखि नै कसरी एक्सेसिबल फर्मेटबाट बनाउने अनि कसरी चाहिँ एकदमै एक्सेसिबल ठाउँमा चाहिँ किन्न बेच्नको लागि राख्ने ताकि किन्न सहज होस् यो हिसाबबाट चाहिँ ध्यान नदिएको हो कि जस्तो पनि लाग्छ होइन अब थोरै अलिकति फरक कुरा गरौँ यो हामीले अवरोधको बारेमा पनि धेरै नै कुरा गऱ्यौँ एकदमै धेरै चाहिँ मिथ्यहरू अनि मिथहरू पनि देखिन्छ कि होइन यो अपाङ्गता र यौनिताको बारेमा जस्तै अपाङ्गता भएका व्यक्तिहरू चाहिँ असेक्सुअल हुन्छन् भन्ने अथवा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ वृहत यौनिकता शिक्षा दियो भने चाहिँ झनै बढी चाहिँ उनीहरूले चाहिँ उशृङ्खल हुन थाल्छन् छाडा बन्न सक्छन् भन्ने नै कुराहरू पनि छ नि यस्तै अरूहरू चाहिँ के कस्ता मिथहरू छन् अनि यसलाई चाहिँ कसरी चिर्न सके होला मिथहरू अपाङ्गता भएका व्यक्तिहरूले बच्चा जन्मा महिलाहरूले बच्चा जन्मायो भने बच्चा अपाङ्गता नै जन्मिन्छ अपाङ्गता भएका व्यक्तिहरूमा तीव्र यौन चाहना हुन्छ अपाङ्गता भएका व्यक्तिहरूमा यौन चाहना नै हुँदैन उनीहरू बच्चा जस्तै हुन् अपाङ्गता भएका व्यक्तिहरूलाई घाँसबास कपास भइपुग्छ यौनिकतामा खासै कुरा गर्नु आवश्यकता छैन अपाङ्गता भएका महिलाहरूलाई यौनिकताको बारेमा धेरै जानकारी गराइयो भने उनीहरूको तीव्र यौन चाहना जाग्ने गर्छ र त्यसलाई नियन्त्रण गर्न परिवारलाई चुनौती हुने गर्छ जस्ता मिथहरू रहेका छन् यी मिथहरूलाई हटाउनको लागि पहिला भनेको त यस्तै पडकास्टहरू होला होइन यस्ता खालका बहसहरू हामीले गर्नुपर्छ होला पर्छ अनि अर्को भनेको चाहिँ यौनिकताकै अधिकार सुनिश्चित गरेर सफलताको जीवन जिइरहेका अपाङ्गता भएका व्यक्तिहरूको भोगाइलाई पनि मिडियामा आम सञ्चार माध्यममा चाहिँ स्थान दिनुपर्छ जहिले पनि अपाङ्ग भिक्टिम मोड चाहिँ फेभरेट टपिक भइरहेको हुन्छ क्या मिडियाको होइन अब चाहिँ भिक्टिम मोडलाई मात्र फेभरेट टपिक नबनाइकन सक्सेस स्टोरीहरूलाई पनि फेभरेट टपिक पो बनाउनु पर्ने हो कि मिडियाहरूबाट होइन अनि त्यसै गरेर अर्को मिथ हटाउनको लागि र अवरोध हटाउनको लागि चाहिँ जुन हामीले जति पनि गर्भनिरोधका साधनहरू बनाउँछौँ जति पनि अन्त त्यो बनाउनुभन्दा अघि नै अपाङ्गता भएका व्यक्तिहरूसँग युजर अडिट भन्छ नि त्यो चाहिँ गर्नु पर्यो क्या बनिसकेपछि मात्र एज अ बेनिफिसियरी मात्र हेर्नु भयो भने एज अ कन्ट्रिब्युटर नै हेर्नु पर्यो क्या त्यो पछि मात्र परिवर्तन सम्भव हुन्छ र सबै जुन यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ सेवा प्रवेशकै बेलामा दिने तालिममा अपाङ्गताको सवाललाई राख्नु पर्यो होइन त्यस्तै गरेर चाहिँ मिडियाकर्मीहरूलाई पनि अपाङ्गताको सवाल र यौनिकताको सवालमा रिपोर्टिङ गर्दा के कुरामा हामी संवेदनशील हुनुपर्छ भन्ने हिसाबमा चाहिँ तालिमहरू सञ्चालन हुनु पर्यो र जति पनि जिङ्गलहरू बन्छन् रेडियो अडियो भिडियो जिङ्गलहरू त्यो सब मल्टिपल फर्मेटमा बन्नु पर्यो हजुर अनि एउटा कुरा छ नि जस्तै सभ्य रूपमा चाहिँ यौनिकता शिक्षा दिनु र जुन कतिले चाहिँ यो त छाडा हो पनि भनेको हुन्छ नि यो छाडा र सभ्य रूपमा दिएको यौनिकता शिक्षामा चाहिँ के फरक छ छाडा भने पनि कसले कसरी कसलाई कसरी लिदिए भन्ने कुरामा भर पर्ला है छाडा भनेको अब कतिपय हिसाबमा चाहिँ अब कतिपय अहिले अब बालबालिकाहरूलाई नै अब जे पाए त्यही टच गराएर गरायो भनेर एकजना व्यक्ति जो अहिले सजाय नै भोगिरहनु भयो भन्ने कुरा नै आएको छ सायद तपाईँले त्यो प्रसङ्गलाई जोड्नुभयो होला तर मलाई मेरो विचारमा चाहिँ त्यो व्यक्तिलाई मैले थोरै सहज बनाउन चाहे जस्तै छाडा रूपमा गरेको गफ र हामीले गर्छौँ नि होइन जिज्ञासाको रूपमा गरेको गफमा चाहिँ के फरक हुन्छ सभ्य ढङ्गबाट गरेको गफमा छाडा रूपमा भनेको त्यसले मान्छेलाई हिंसा गर्ने नियतले कुरा गरिन्छ भने सभ्य रूपले गरिने गफले चाहिँ ज्ञान बाँड्ने उद्देश्य हुन्छ त्यो फरक हुन्छ मेन त छाडा रूपले हुनेकोमा चाहिँ कोही कोहीमा होला तर धेरै चाहिँ छाडा रूपले गरिने उसको नियत चाहिँ हिंसा गर्नु नै हुन्छ त्यो ज्ञान बाँड्नु हुँदैन तर सभ्य हिसाबले गरिने उसको चाहिँ त्यो त्यसमा सचेतना विस्तार गर्नु अथवा ज्ञान बाँड्नु हुन्छ त्यही नै हो फरक मेन त हजुर यो त छुट्याउन सक्नु पऱ्यो होइन सबैले हजुर अब चाहिँ हामीले यो आइएसी मेटेरियल्स भन्छौँ नि होइन जस्तै यो वृहत यौनिकता शिक्षा सम्बन्धी मेटेरियल्सहरूलाई चाहिँ पहुँचुक्त बनाउन चाहिँ के गर्नु पर्ला सबैको निम्ति तस्बिर आफै बोल्छ भन्न छोड्नु पर्यो तस्बिरले के बोल्छ भनेर क्याप्सन राखिदिनु पर्यो अथवा अल्टेक्स राखिदिनु पर्यो
भिडियोहरू बनाउँदाखेरि भिडियोको सँगसँगै साङ्केतिक भाषा, सब टाइटल र क्याप्सन राखिनु पर्यो र विभिन्न भाषामा हुनु पर्यो। त्यस्तै गरेर सामग्रीहरू चाहिँ ब्रेलमा, अडियोमा एउटै मात्र सामग्री एउटै मात्र फर्म्याटमा नबनाइकन मल्टिपल फर्म्याटमा चाहिँ जब बनाउने परिपाटीको सृजना हुन्छ, जस्तै एउटै सामग्री मानिलिम बृहत्तर यौनिकता शिक्षाको परिचय नामक एउटा पोस्टर बनाउनु छ नि, त्यो पोस्टर पिक्टोरियल चित्रात्मक भाषामा हुनु पर्यो, जसले बौद्धिक अपाङ्गता, अटिजम सम्बन्धी अपाङ्गता, जुन सिकाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई लाभान्वित गराउँछ र बहिरा व्यक्तिहरूलाई पनि। अर्को ब्रेलमा अथवा ट्याक्टाइलमा हुनु पर्यो, जसले दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई लाभान्वित गराउँछ। अपाङ्गता भनेको यस्तो विविधता हो, यदि तपाईँले अडियो मात्रै बनाउनुभयो दृष्टि बहिरा व्यक्ति अपाङ्गता भएको व्यक्तिहरूलाई अवरोध हुन्छ, यदि भिडियो मात्रै बनाउनु हो भने फेरि दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अवरोध हुने गर्छ। त्यही भएर चाहिँ मल्टिपल फर्म्याटमा चाहिँ हामीले सामग्रीहरू बनाउनु पर्छ र फन्ट साइजहरू गर्दाखेरि चाहिँ जस्तै 14 स्ट्यान्डर्ड साइज 14 राख्ने, अनि तपाईँ यौनिकताको सवालमा काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ आइसी मटेरियल र अरू जुन संस्थाले त आफ्नै वेबसाइटमा हो नि त आइसी मटेरियलहरू राख्ने प्राय, त्यो वेबसाइटहरू बनाउँदा वेब कन्टेन्ट एक्सेसिबिलिटी गाइडलाइनलाई फलो गरेर बनाउनु पर्यो वेबसाइटहरू, होइन, र बनाएका आइसी मटेरियलहरूको आइसी मटेरियलको पनि युजर अडिट गर्नु पर्यो र युजर अडिटबाट आएको निष्कर्षलाई चाहिँ अथवा सुझावहरूलाई मनन गरेर चाहिँ फेरि डकुमेन्ट चाहिँ रिडिफाइन गर्नु पर्यो अथवा रिडेभलप गर्नु पर्यो। हजुर, पक्कै पनि यो एक्सेसिबल फर्मेटमा तयार पारियो भने अपाङ्गता भएको व्यक्तिलाई मात्र नभइकन अरूलाई पनि एकदम सजिलो हुन्छ, होइन, यसले यो फेरि कतिलाई चाहिँ एक्सपेन्सिभ छ भन्ने पनि बुझाइ छ, त्यो पनि गलत धारणा हो जस्तो लाग्छ। अब भने चाहिँ हामी लगभग अन्त्यन्त्यतर्फ चाहिँ आइसकेका छौँ, त्यसैले यो वृहत यौनिकता शिक्षा चाहिँ अझ धेरै पहुँचयुक्त बनाउनको लागि अथवा चाहिँ अपाङ्गता भएको किशोर किशोरीहरूले चाहिँ बुझ्न सक्ने बनाउनको लागि चाहिँ यो परिवारको अथवा चाहिँ विद्यालयको अनि राज्यको अनि समुदायको चाहिँ कस्तो भूमिका हुनुपर्छ अथवा हुन्छ? परिवारमा चाहिँ जस्तै म व्यक्तिको शरीरमा आउने परिवर्तनकोहरू बारेमा चाहिँ खुलेर कुरा गर्ने वातावरण सृजना हुनुपर्छ र अपाङ्गता भएका व्यक्तिहरूको यौनिकतालाई नै स्वीकार्नुपर्छ र शिक्षाहरू प्रदान गर्नुपर्छ। विद्यालयमा चाहिँ व्हाइट बोर्डमा मात्र चित्र बनाएर छोडिदिने भन्ने परिपाटीलाई तोडेर यसमा चाहिँ बृहत्तर छलफल हुने वातावरण गर्नुपर्छ र एक्स्ट्रा एक्सपोजर भिजिटहरू पनि लैजानुपर्छ वृहत्तर यौनिकताको सवालमा काम गरेका सङ्घ संस्था अथवा केहरूमा। र अनि अर्को भनेको राज्यले चाहिँ जस्तै राज्यले चाहिँ शैक्षिक संस्थाले पाठ्यक्रम बनाइरहँदा चाहिँ त्यो पाठ्यक्रम चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको वृहत्त यौनिकता शिक्षाको सवाललाई चाहिँ स्थान दिने पाराले चाहिँ पाठ्यक्रमहरू निर्माण गर्नुपर्दछ। त्यस्तै गरेर सामग्रीहरू जति पनि शैक्षिक सामग्रीहरू बनाउँदा पहुँचयुक्त हिसाबले निर्माण गर्नुपर्दछ। त्यस्तै गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जति पनि नीतिहरू बन्छ त्यसमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशिताको सुनिश्चितता हुनुपर्छ र वृहत्तर यौनिकताको सवालमा काम गर्ने सङ्घ संस्थाहरूको पहुँचयुक्तताको अडिट हुनुपर्छ र अडिटबाट आएको निष्कर्षहरूको कार्यान्वयन हुनुपर्छ र समुदाय स्तरमा पनि यसमा विभिन्न छलफलहरू चलिरहँदा वृहत्तर यौनिकता शिक्षालाई अपाङ्गता पहुँचयुक्तता र पहुँचयुक्तताको दृष्टिकोणले चाहिँ बहस पनि हुनुपर्छ, कार्यक्रमहरू लागू र कार्यान्वयन पनि हुनुपर्छ। अनि जस्तै साथीहरूको पनि धेरै प्रभाव परेको हुन्छ नि, साथीहरूबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ, तर अझै पनि अपाङ्गता भएको व्यक्तिलाई चाहिँ अपाङ्गता नभएको छ साथीहरू बन्न पनि अप्ठ्यारो भइरहेको हुन्छ, होइन, साथीहरूबाट सिक्ने वातावरण चाहिँ कसरी सिर्जना गर्न सकिएला अनि कस्तो भूमिका हुन्छ जस्तो लाग्छ साथीको चाहिँ यो यौनिकता शिक्षाको बारेमा ज्ञान लिनको लागि? साथीसँग जस्तो खुलेर कुरा गर्ने कसैसँग हुँदैन, त्यही भएर साथीहरूले पनि अन्य जसरी हामीले थाहा पाउनु भयो उसरी नै उसलाई पनि हामीले बुझाइदिनु हाम्रो कर्तव्य हो, यो हाम्रोलाई बोझ होइन भन्ने हिसाबले लिनुपर्छ र जबसम्म मान्छेमा इम्प्याथेटिक सोच अथवा समानुभूतिको सोच साथीहरूमा भयो भने चाहिँ त्यो कुरा सम्भव हुनसक्छ। हजुर, हो पक्कै पनि, किनकि अब साथीहरू भनेको चाहिँ हाम्रो उमेर अनुसार नै उनीहरू पनि त्यही हिसाबले विकास भइरहेको हुन्छ, एउटै चिज चलिरहेको हुन्छ, होइन। अनि र अन्त्यमा चाहिँ अब हजुरले अपाङ्गता र यौनिकताको चाहिँ कस्तो समाजको परिकल्पना गर्नुभएको छ? यस्तो समाज जहाँ हस्पिटल जाँदाखेरि साङ्केतिक भाषाको दोभाषेको व्यवस्था होस्, ह्विलचेयर प्रयोगका व्यक्तिहरू बिना अवरोध अस्पतालभित्र बस्न पाएको, त्यस्तै गरेर शिक्षा लिने निकायहरूमा
बृहत्तर यौनिकता शिक्षाको सवाल आउँदाखेरि हरेक पहुँच सामग्रीहरू पहुँचेको हिसाबले निर्माण भएको, त्यस्तै गरेर स्वास्थ्य केही समस्या पऱ्यो भने दौतरी परामर्श र विद्यालयमा सपोर्ट गर्नलाई विद्यालय नर्स जस्ता व्यवस्थाहरू भएको र अपाङ्गता भएका व्यक्तिहरूको लागि बृहत्तर यौनिकता शिक्षा साँच्चीका बृहत्तर यौनिकता शिक्षा भएको, न कि अहिले चाहिँ शिक्षा नाम चाहिँ बृहत्तर यौनिकता शिक्षा छ र हुन चाहिँ सङ्कुचित यौनिकता शिक्षा छ, किनभने एक्सेसिबिलिटी अफोर्डेबिलिटी युजेबल भन्ने कुराहरूलाई चाहिँ यसले अलिकति इग्नोर गरिरहेको छ, त्यो कुरा चाहिँ सबै हटेको चाहिँ हेर्न चाहन्छु। हजुर, यति धेरैसम्म हामीसँग बसिदिनुभयो र एकदम महत्त्वपूर्ण एकदम कुराहरू राख्नुभयो र बहुमूल्य समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धन्यवाद। हस्, धन्यवाद। यतिन्जेलसम्म हामीलाई धैर्यताका साथ सुनेर साथ दिनुभयो, हामी हाम्रा प्यारा श्रोताहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र यो हाम्रो पहिलो श्रृङ्खला भएकाले पक्कै पनि हामीबाट थुप्रै त्रुटिहरू भएका छन्, त्यसैले कृपया हामीलाई सल्लाह सुझाव तथा सृजनात्मक प्रतिक्रियाहरू पनि दिनुहोला, ताकि भोलिको एपिसोड अझ हामीले विशेष बनाउन सकौँ। र यदि हजुरहरूलाई हाम्रो यो पोडकास्ट शिक्षामूलक तथा प्रभावकारी लागेको छ भने कृपया हजुरको अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू हामीसँग फेरि पनि अन्य एपिसोडहरूमा जोडिन चाहनुहुन्छ भने कृपया यो हाम्रो अफिसियल च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र फेरि पनि हामी दोस्रो श्रृङ्खलामा हजुरहरूसँग भेट्ने नै छौँ। तबसम्मको लागि स्वस्थ व्यस्त अनि सृजनशील रहनुहोला। धन्यवाद। Pause recording button.